नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म पूजा गिरी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। राष्ट्रिय एकताका लागि बीपी स्वदेश फर्किएको सम्झनामा कांग्रेसले मनायो मेलमिलाप दिवस। पार्टी गुटगत दलदलमा फसेको गुनासो। सरकारमा सहभागिता र एमालेसँगको पार्टी एकताको बहस। एकीकृत समाजवादीमा चुलिँदै स्थायी समिति अनिर्णित। निर्णयको जिम्मा पोलिट ब्युरोलाई। अमेरिका, स्विजरल्याण्ड र रुवान्डामा सीधा उडान सञ्चालन गर्ने सरकारको तयारी। आगामी वर्ष 10 लाख पर्यटक भित्र्याउने लक्ष्य। शनिबार मध्यरातबाट अंग्रेजी सम्वत 2022 बिदा हुँदै रूस युक्रेन तनाव, मध्य पूर्वको अस्थिरता, श्रीलंकाको आर्थिक संकट रहे वर्षभर चर्चामा। र प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 क्रिकेट सुनसरीको इटहरीमा पुस 29 देखि सुरु हुने प्रतियोगितामा 8 टिमको प्रतिस्पर्धा। आज राष्ट्रिय एकता तथा मेलमिलाप दिवस। नेपाली कांग्रेसले विभिन्न कार्यक्रम गरेर यो दिवस मनाएको छ। 46 वर्ष अघि प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला आफूमाथि 8 वटा मृत्युदण्डका मुद्दा अदालतमा चलिरहेका बेला राष्ट्रिय एकताका लागि स्वदेश फर्किएको सम्झनामा मेलमिलाप दिवस मनाइएको हो। दिवस मनाइरहँदा कांग्रेसभित्रै भने गुटको झगडा मौलाउँदो छ। शनिबार राष्ट्रिय एकता तथा मेलमिलाप दिवस विभिन्न कार्यक्रम गरेर मनाइएको छ। खास गरी नेपाली कांग्रेसले यो दिनलाई दिवसका रूपमा मनाउँदै आएको छ। विक्रम सम्वत 2033 साल पुस 16 गते नेपाली कांग्रेसका संस्थापक नेता समेत रहेका बीपी कोइरालाको नेतृत्वमा सर्वोच्च नेता गणेशमान सिंह, नेत्री शैलजा आचार्य, नेता खुमबहादुर खड्का लगायतका नेताहरू राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई करिब 8 वर्ष लामो निर्वासित जीवन त्याग गरी स्वदेश फर्किएको सम्झनामा यो दिवस मनाउने गरिएको छ। भारत निर्वाचनमा रहँदा कोइराला लगायतका नेताले राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई 46 वर्ष अघि पुस 16 गतेका दिन स्वदेश फर्किएका थिए। विक्रम सम्वत 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रको शाही कुपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री कोइरालालाई करिब 3 महिना सिंहदरबारमा बन्दी बनाइएको थियो। त्यसै वर्ष फागुन 26 गते सुन्दरी जलस्थित नेपाली सेनाको आर्सनलका हाकिमको निवास स्थानमा पर्खालले घेरेर सुन्दरी जल बन्दी गृह बनाएर जेल स्थानान्तरण गरिएको थियो। 8 वर्षपछि विक्रम सम्वत 2025 सालमा उपचारका लागि बीपीलाई रिहा गरिएको थियो। रिहा भएपछि उपचारका लागि भारत पुगेका कोइरालाले त्यहाँ निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध राजनीतिक क्रियाकलाप सुरु गरेका थिए। नेपाल फर्के लगत्तै विमानस्थलमा ओर्लिने बित्तिकै कोइराला, नेता गणेशमान सिंह लगायतलाई फेरि सुन्दरी जलमा बन्दी बनाइएको थियो। 2034 साल जेठ 27 गते उपचारपछि फर्किएर कारागारमै आउने शर्तमा बीपी कोइरालालाई रिहा गरिएको थियो। त्यसकै सम्झनामा हरेक वर्ष मेलमिलाप दिवस मनाउने गरिएको छ। कांग्रेस आपसमा पनि मेलमिलाप गर्नुपर्छ। मेलमिलाप राम्रो कुरा हो, तर कांग्रेसबाट मात्रै गरेर हुँदैन। अरू शक्तिहरूसँग, कांग्रेसभन्दा बाह्य शक्तिहरूसँग पनि एउटा राष्ट्रको अस्तित्वको लागि, स्वाभिमानको लागि, यो मुलुकको विकासको लागि विदेशीहरूले यहाँ चाहिँ अनावश्यक चलखेल गर्न नपाउन्, हाम्रो अस्तित्वमाथि चाहिँ के भनेदेखि कुनै किसिमको सङ्कट नआओस् भनेर भन्नको लागि पनि हामीले चाहिँ विभिन्न राष्ट्रिय शक्तिहरूको बिचमा पनि मेलमिलाप हुनुपर्छ। अब त्यस बेलामा राजा थिए, त्यसैले बीपीले चाहिँ मेरो र राजाको चाहिँ हुँदा हुँदा उहाँले राजाको गर्दनमाथि मेरो गर्दन छ पनि भनेर भन्नुभयो त्यति बेला। अन्त अब अहिले राजा छैनन्, राजा नभए पनि राष्ट्रिय शक्तिहरू त छन् यहाँ। त्यस कारणले चाहिँ ती शक्तिहरूको बिचमा मेलमिलाप गरेर हामी अगाडि बढ्नुपर्छ। मेलमिलाप र राष्ट्रिय एकता दिवस मनाइरहँदा कांग्रेसभित्र भने विवाद उत्कर्षमा पुगेको छ। संस्थापन इतर समूहले सत्ता गठबन्धन जोगाउन नसकेको भन्दै सभापति शेरबहादुर देउवाको आलोचना गरिरहेको छ। इतर समूहका केही नेताहरूले सभापति देउवाले राजीनामा दिनुपर्ने समेत बताइरहेका छन्। यता महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले भने जनमतले कांग्रेस ठूलो दल भए पनि सरकार निर्माण गर्न नसक्नु कमजोरी रहेको स्वीकार गरेका छन्। उनीहरूले तत्काल नीति अधिवेशन बोलाउनेदेखि भातृ तथा शुभेच्छुक संस्थाहरूलाई पूर्णता दिन पहल गर्ने समेत दावी गरेका छन्। कांग्रेसले बीपी कोइराला स्वदेश फर्केको दिनलाई मेलमिलाप दिवसका रूपमा मनाइरहँदा पहिला पार्टीभित्रै मेलमिलाप हुनुपर्ने अवस्था अहिले देखिएको छ।
मेलमिलापको दिवसको त्यही हो। अब यसलाई चाहिँ के भने खास गरेर दुर्भाग्य तपाईँको यो बिचमा विगत वर्षहरूमा काङ्ग्रेसले चाहिँ जसरी यसलाई अगाडि बढाउनु पर्थ्यो त्यो त्यति काङ्ग्रेसले ध्यान दिएन। अहिले त मैले जुन भन्नुभयो महामन्त्रीहरूले यो कुरा अगाडि ल्याएका छन् भनेर, निश्चय नै पार्टी सञ्चालन गर्ने मुख्य जिम्मेवार पदाधिकारी मध्येमा महामन्त्री हुन्। त यदि उनीहरूले यो गरेर अब गाउँसम्म यो मेलमिलापको नीति सन्देश बिपी कोइराला के हुनुहुन्थ्यो, किन उहाँले त्यत्रो खतरा चाहिँ के भनेदेखि फाँसीमा चढ्नको लागि पनि तयार भएर किन उहाँ चाहिँ आउनुभयो भन्दाखेरि त उहाँले के भने आफ्नो जीवनभन्दा ठुलो राष्ट्र हो, राष्ट्रको अस्तित्व स्वाभिमान त्यो सबै ध्यानमा राखेर उहाँ आउनुभएको। त्यो राष्ट्रवादीको अस्तित्वको सङ्घर्ष चाहिँ अहिले पनि छ र अहिले त अझ झन् तीव्र रूपमा बढेर गएको छ। मङ्सिरमा सम्पन्न भएको चुनावपछि ठूलो दल बने पनि गुट उपगुटमा विभाजित काङ्ग्रेसकै कारण चुनाव अघिको गठबन्धनले निरन्तरता पाउन नसकेको टिप्पणी पार्टीभित्रै भइरहेको छ, जसका कारण 46 वर्ष अघि बीपीले अघि सारेको राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको सान्दर्भिकता अहिलेसम्मै कायम रहेको देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अमृतराज काफ्ले, काठमाडौँ। टेलिभिजन पत्रकारिता छाडेर राजनीतिमा भविष्य खोजिरहेका रवि लामिछाने कुनै समय नेपालका केही शीर्ष नेताहरूमाथि आक्रामक हुने गर्दथे। पत्रकारिता छाडेर राजनीति प्रवेश गरेका रवि पार्टी दर्ता भएको 7 महिनामै राष्ट्रिय मान्यता प्राप्त दलको नेता बनेका छन्। तर उनका कतिपय गतिविधिप्रति भने आलोचना सुरु भएको छ। मंसिर 4 मा सम्पन्न चुनावमा स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका रवि लामिछानेले अनपेक्षित मत प्राप्त गर्दै विजयी भएपछि सरकारमा सहभागी छन्। प्रधानमन्त्रीपछिको महत्वपूर्ण मानिने गृह मन्त्रालयको नेतृत्वमा पुगेका रविको अहिले चर्चासँगै आलोचना समेत सुरु भएको छ। चर्चा र आलोचना हुने विषय अरू केही नभएर पिर्के सलामी हो। गृहमन्त्री नियुक्त भएपछि पुस 14 गते लामिछानेको पिर्का बिनाको सलामी लिएको फोटो सार्वजनिक भएपछि उनको चर्चा हुन थालेको हो। मन्त्री निवास प्रवेश गर्दा पिर्का बिनाको सलामी लिएका लामिछानेले प्रहरी प्रधान कार्यालय पुग्दा भने पिर्का सलामी लिए। यसपछि पिर्के सलामीको सर्वाधिक आलोचक देखिने लामिछाने आफैले यस्तो सलामी लिएपछि यो आलोचना सुरु भएको हो। त्यसो त पछिल्लो समय उपप्रधान सहित गृह मन्त्रीको पद पाएका रवि लामिछानेको चर्चा र प्रशंसा जताततै हुन थालेको छ। लामिछानेले पिर्का बिनाको सलामी लिएपछि उनको प्रशंसा झनै चुलिएको थियो। पत्रकारिता पेसालाई त्याग्दै राजनीतिमा होमिएका लामिछाने चुनावको अनपेक्षित नतिजा आएसँगै प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधानमन्त्री बनेका छन्। विगतमा यिनै शीर्ष नेताहरूको आलोचना गर्दै आएका लामिछाने अन्ततः प्रचण्ड नेतृत्वको सरकारमा पुगेका छन्। अहिलेका शीर्ष नेताहरूलाई राजनीतिबाट विस्थापन गर्नुपर्ने भन्दै नो नट अगेन अभियानमा समेत सहभागी भएका लामिछाने चुनावी परिणामपछि भने प्रचण्ड नेतृत्वकै सरकारमा सहभागी भएपछि जसको विरोध यसअघि गर्थे उसकै नेतृत्वको सरकारमा सहभागी भएको भन्दै बहस समेत सुरु भएको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई हराउँछु भन्दै चितवनबाट रविले निर्वाचन लड्ने घोषणा गरेका रवि प्रचण्ड नेतृत्वकै सरकारमा सहभागी हुँदा कतिपयले आलोचना गरेका छन्। तर रविले प्रारम्भिक रूपमा देखाएको सक्रियता भने सकारात्मक देखिएको छ। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटाको रिपोर्ट। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले सरकारमा जाने मन्त्रीहरूबारे निर्णय गर्ने जिम्मेवारी पार्टीको राजनीतिक समितिलाई दिएको छ। शनिबार बालकुमारी स्थित केन्द्रीय कार्यालयमा बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले सरकारमा सहभागी हुने मन्त्रीहरूबारे निर्णय गर्ने जिम्मेवारी सो समितिलाई दिएको हो। यही पुस 18 र 19 गते सो पार्टीले राजनीतिक समितिको बैठक बोलाएको छ। सोही बैठकले आवश्यक निर्णय गर्दै सरकारमा सहभागी हुने मन्त्रीहरू तय गरिने निर्णय केन्द्रीय कार्यकारिणी समितिको बैठकले निर्णय गरेको पार्टीका प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो। बैठकमा निर्वाचनको समीक्षा गर्न शिवलाल थापा नेतृत्वको 3 सदस्यीय समिति समेत बनाएको छ। अनि अरु एकजना सदस्य हुनुहुन्छ। 3 सदस्य तमाला रन्धोज कन्दङवा 3 जना समितिको हामीले राजनीतिक समितिको प्रस्ताव गर्नेछौँ। राजनीतिक समितिबाट पारित भइसकेपछि उहाँ 3 जनाले संकलित रिपोर्टहरूको समीक्षा गरी आवश्यक कारबाही गर्नु।
बैठकमा निर्वाचनको समीक्षा, सरकारमा सहभागी हुने मन्त्रीहरूबारे र अन्य पार्टीसँग एकीकरण वा सहकार्य गरेर जाने भन्ने विषयमा पनि राजनीतिक समितिको बैठकमा छलफल गर्ने एजेन्डा तय गरिएको पनि जसपाले जनाएको छ। अप्रत्याशित रूपमा भएको माओवादी एमाले सत्ता समीकरणले सबैभन्दा बढी अन्यलमा माधव नेपाल नेतृत्वको पार्टी नेकपा एकीकृत समाजवादी परेको छ। गठबन्धनको सहयात्री दल माओवादीले कित्ता परिवर्तन गरेर अन्यन्त्र मोडिँदा माधव नेपालको पार्टी अन्यलग्रस्त बनेको हो। अन्यलग्रस्त बनेको नेकपा एकीकृत समाजवादीले आजबाट भने छलफल प्रारम्भ गरेको छ। यता नेकपा एमालेसँगको एकताको बहसले पार्टीकै भविष्यमाथि समेत प्रश्न उठ्न थालेको छ। चुनावको परिणाम सार्वजनिक हुने बेलासम्म कांग्रेस नेतृत्वको गठबन्धनले नै निरन्तरता पाउने दावी गरिएको थियो, तर राष्ट्रपतिले सरकार गठनका लागि दिएको समय घर्किनै लाग्दा नेपाली राजनीतिमा उलटपुलट भयो। नेकपा माओवादी केन्द्र र नेकपा एमाले सत्ता सहकार्यका लागि तयार बने। यसले कांग्रेस त प्रतिपक्षमा पुगे नै, त्यो भन्दा बढी अन्यलमा भने नेकपा एकीकृत समाजवादी पुगेको छ। एमाले माओवादी गठबन्धन बन्ने सुईको समेत नपाएका अध्यक्ष माधव कुमार नेपाल अब के गर्ने भन्ने अवस्थामा पुगेका छन्। यही बेला अध्यक्ष नेपाललाई राष्ट्रपति बनाउने कार्ड एमाले फालेको छ र पार्टी एकीकरण सम्मको बहस सुरु भएको छ। नेकपा एमालेका नेता महेश बस्नेतले समेत एमालेबाट विभाजन भएर गएको नेकपा एकीकृत समाजवादीलाई पनि मिलाएर लैजानुपर्ने ढङ्गबाट लागेको बताएका छन्। उनले सत्ता गठबन्धनमा सहभागी गराएर पार्टी एकतासम्म लैजानुपर्छ भन्ने ढङ्गबाट आफूहरू लागेको बताएका छन्। तत्कालीन नेकपा एमालेबाट विभाजित भएर गएको नेकपा यस पनि एकताको प्रक्रियामा ल्याउनुपर्छ भन्ने ढङ्गले हामी लागेका छौँ। अब म चाहिँ सम्भावना देख्छु जस विगतको तिक्ततापूर्ण सम्बन्धबाट अब छलफल गर्ने, कुराकानी गर्ने, एक आपसमा भेट्ने तहसम्म परिस्थिति पुगेको छ। उहाँहरूलाई सत्ता गठबन्धनमा सहभागी गराउँदै पार्टी एकतासम्म लानुपर्छ भन्ने ढङ्गले हामी लागिरहेछौँ। यता सरकारमा सहभागी हुने वा नहुने, एमालेसँग एकता गर्ने वा नगर्ने भन्ने विषयमा छलफल गर्न नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक सुरु भएको छ। कांग्रेस माओवादी सहितको 4 दलीय गठबन्धनमा सामेल उक्त पार्टी पछिल्लो राष्ट्रिय राजनीतिमा आएको फेरबदलपछि कुनै ठोस निर्णय लिन सकेको छैन। अहिले भने वाम एकता गर्ने एजेन्डाका आधारमा एकता गर्नेमा भने रुचि देखाएको छ। यसबारेको निर्णय भने स्थायी कमिटी पछि बस्ने पोलिट ब्युरो बैठकले तय गर्ने नेकपा एकीकृत समाजवादीले जनाएको छ। हाम्रो बढीभन्दा बढी रुचि वाम एकताका लागि एजेन्डाहरूमा एकता गर्दै अगाडि हिँड्ने कुरामा अलि बढी रुचि छ। आज हामी आफ्नो पार्टी सङ्गठनलाई सुदृढीकरण गर्ने अभियानमा लागेका छौँ, त्यो योजना बनाउँदैछौँ। यसकारण यो अथवा त्यो पार्टीसँग एकीकरण हुँदैछ भन्ने हल्ला सम्पूर्ण रूपमा निराधार हो। आम जनतालाई यही कुरामा सुसूचित गरिदिन म तपाईँहरूलाई अनुरोध गर्दछु। एमालेका महेश बस्नेतहरू नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता गर्ने तहसम्म छलफलमा जुटेका बेला एमालेकै सूर्य थापा लगायतका नेताहरू भने एकता स्वीकार्ने पक्षमा देखिएका छैनन्। एमाले उपमहासचिव प्रदीप ग्यावालीले भने पार्टी विभाजनको पीडा कहिले पनि भुल्न नसकिने घटनाका रूपमा रहेकाले एकता सम्भव नभएको आशय व्यक्त गरेका छन्। तर राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्ति भने एमाले र नेकपा एकीकृत समाजवादीका बीचमा एकता होस् भन्ने पक्षमा रहेको विश्लेषण सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको।
नेपाली राजनीतिमा वाम घटकको टुटफुट र जुटलाई सामान्य रूपमा लिने गरिन्छ। विगतमा केही सैद्धान्तिक मतभेद हुने बित्तिकै फुट्ने यी घटकहरू पछिल्लो समय भने शीर्ष नेताको व्यक्तिगत स्वार्थ र पदका लागि फुट्ने गरेको जानकारहरू बताउँछन्। फुट्दा एकअर्कालाई सत्तो सराप गर्ने वामपन्थीहरू जुट्दा भने पुराना गाली र आरोप सबै बिर्सन्छन्। गत वर्ष नेकपा एमालेबाट टुक्रिएर माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन भयो। उक्त पार्टीले 3 तहकै निर्वाचनमा अपेक्षित नतिजा प्राप्त गर्न नसकेपछि पार्टी पंक्तिभित्र फुटको औचित्यको खोजी गर्न थालिएको छ भने पुनः एमालेसँग मिल्नुपर्ने दबाव बढेको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौं, नेकपा एमाले र नेकपा एकीकृत समाजवादी बीचको एकीकरणको प्रयासलाई के भन्नुहुन्छ? अब हामीले सरसर्ती हेर्दा त अब राजनीतिमा अब असम्भव भन्ने चिज त हुँदैन है। अब देख्दै आएको, हामीले भोग्दै आएको कुरा हो। अब अहिले बजारमा जति कुराकानी राजनीतिक पार्टीहरूका कुराहरूले गर्दाखेरि चाहिँ सम्भव देख्छु म चाहिँ। किनभने हाम्रो राजनीतिक पार्टीहरूलाई चाहिँ अब जनताको लागि गर्ने हैन, अब अरूको लागि गर्ने भन्दा पनि आफ्नो स्वार्थको लागि गर्न बढी गर्न लागेको भन्नाले उनीहरू सिट बाँडफाँड आफ्नो पदको लागि उसको लागि यिनीहरूले गर्न सक्छन्। त्यसलाई अब हामीले हुँदैन भन्न चाहिँ सक्दैन। एमाले र नेकपा एस यिनीहरू सत्ताका लागि जे पनि गर्छन् हैन। यिनीहरू जनतालाई ठग्ने मात्रै भए, जनतालाई झुक्क्याए हैन। सत्ताका लागि यिनीहरू अलिक पछि। अब हेर्दै जानुहोस्, 1 महिनाभित्र यिनीहरू सबै एकै ठाउँमा हुन्छन्। अब हिजो 2/3 बहुमत हुँदाखेरि केपी ओली र प्रचण्ड नङ र मासुको सम्बन्ध गरेर दुईटा पार्टी एउटै मुटु भएर बसेको हो। तर त्यहीभित्र फुटाएर आउने प्रचण्ड फेरि केपी ओलीको शरणमा गएर प्रधानमन्त्री बने। र प्रचण्ड चाहिँ अवसरको खोजीमा जे पनि गर्न तयार छन्। उनले पार्टीलाई जहाँ पनि लैजान्छ। वैचारिक तहमा उनी रहन सक्दैनन् र केपी ओली पनि रहन सक्ने रहेछन्। हामी गाउँघरतिर भन्ने गर्छ एमाले, हामी देमाले भन्छन् हाम्रो गाउँतिर। मेरो घर रुकुम हो, हामी देमाले पनि जे पनि गरिदिने कि दे भनेको जे पनि गर्न सक्ने खालको पार्टी हो भन्ने कुरा छ। र यो अहिलेको यो सरकारले चाहिँ धेरै टिक्ला पनि लाग्दैन। पहिलाको राजनीतिक पृष्ठभूमि हेर्दाखेरि र अहिलेको राजनीतिक पृष्ठभूमि हेर्दाखेरि केपी ओलीको त्यति खास भर पर्दो छैन। त्यसकारणले मिल्न पनि सक्छन् भन्ने चाहिँ यसमा केही आशाहरू छ। यिनीहरू चाहिँ यथार्थ रूपमा चाहिँ जनताको भावना, जनताको म्यान्डेट लिएर गएर भन्दा पनि यिनीहरू चाहिँ आफ्नो स्वार्थ र आफ्नो सत्ताको पहुँचको लागि यिनीहरू मिलेको देखिन्छ। यहाँ के देखिन्छ भने माधव नेपाल आफ्नो तरिकाले कुनै पनि हातमा बाहिर बसेपछि मेरो सबै कुरा सिद्धिन्छ र सकिन्छ भन्ने हिसाबले महसुस गरेर देखिन्छ। त्यो हिसाबले के पनि देखिन्छ भने माधव नेपालका 10 जुन सांसद छन्, सांसदको प्रेसरको कारणले गर्दा पनि चाहिँ उहाँ सत्तामा जानलाई एकीकरण गर्ने पनि भएको छ। एकीकरण गरेर फेरि चाहिँ कुनै पनि हातमा केपी ओलीले चाहिँ फर्स्ट पार्टी भन्ने उसको मनोभावना बुझिन्छ। किनभने 10 सांसद पुगेको छैन उसलाई देखिन्छ। सत्ताको लागि र शक्तिको लागि कुनै पनि हातमा केपी ओलीले चाहिँ एकीकरण गराउने र माधव नेपाललाई कुनै ठाउँ दिएर उसलाई चाहिँ पछिसम्मलाई पनि अप्ठ्यारो नपरोस् र अहिले पार्टी नफुराओस् भन्ने हिसाबले चाहिँ माफ दिएको जस्तो देखिन्छ। आइतबारदेखि अंग्रेजी नयाँ वर्ष 2023 सुरु हुँदैछ। सन् 2022 मा विश्व राजनीतिसँगै नेपाली राजनीतिमा पनि उतार चढावका घटना भए। संविधान कार्यान्वयनपछि नेपालमा दोस्रो पटक स्थानीय तहको चुनावदेखि आम चुनाव हुँदै एमाले माओवादीको सत्ता समीकरणले वर्ष 2022 मा चर्चा पाए। त्यसबाहेक मंगिरमा सम्पन्न चुनावमा भर्खर खुलेका दलले पाएको समर्थनले समेत वर्ष 2022 मा नयाँ बहस सृजना गरेको छ। अंग्रेजी नयाँ वर्ष 2022 शनिबार सकिएको छ। वर्ष 2023 सुरु हुने पूर्व सन्ध्यामा विश्व राजनीति कता जाला भन्ने बहस सुरु भइरहेको छ। यता नेपालमा समेत सन् 2022 मा राजनीति तरङ्गित बन्यो। नेकपा एमाले विभाजन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पटक पटकको संसद विघटन र सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेको लगायतका विषय वर्ष 2022 मा पनि चर्चामा रहे। त्यसबाहेक वाम लोकतान्त्रिक गठबन्धनको सरकार, स्थानीय तहको चुनाव र प्रतिनिधि सभाको चुनाव अनि चुनावपछि अचानक बनेको एमाले माओवादीको सत्ता समीकरणले समेत वर्ष 2000 मा चर्चा पाएका छन्। सन् 2021 मा एमाले अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनको परिणाम स्वरूप
गठन भएको नयाँ सरकारका काम समेत वर्ष 2022मा विवादित बने। 2/3 बहुमत सहितको जनमतको नेतृत्व गरेर सरकार सञ्चालन गरिरहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सत्ताच्युत हुँदै उनी आफैले गरेको संसद विघटन पुनर्स्थापना भएपछि नेपालको राजनीतिले सन् 2022मा नयाँ बाटो समात्यो र 23 सिट रहेको काङ्ग्रेस नेतृत्वको सरकार मात्रै होइन वाम लोकतान्त्रिक गठबन्धन समेत बनेर एमाले वर्ष 2022मा समेत प्रतिपक्षमा रह्यो। गठबन्धन नेतृत्वको सरकारले मुलुकमा स्थानीय तहको चुनाव सम्पन्न गर्यो। संविधान कार्यान्वयनपछि भएको दोस्रो स्थानीय तहको चुनावले स्थानीय तहले नेतृत्व पाएका छन्। त्यसपछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले गत मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव समेत सम्पन्न गर्यो, जुन चुनावबाट काङ्ग्रेस सबैभन्दा ठूलो दल समेत बनेको छ। चुनावमा बहालवाला गृहमन्त्रीले नै चुनाव भने हारेका छन्, तर सरकार निर्माण गर्ने क्रममा पहिला प्रधानमन्त्री को बन्ने भन्ने विषयमा काङ्ग्रेस नेतृत्वको गठबन्धन भत्कियो। माओवादी अध्यक्ष प्रचण्ड एमाले सहितका 7 दलको समर्थनमा प्रधानमन्त्री बने। यता मङ्सिरमा सम्पन्न चुनाव अघि खुलेका राष्ट्रिय जनमत पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टीले केन्द्रीय राजनीतिको निर्णायक शक्तिका रूपमा स्थापित भए। पत्रकारिता छाडेर राजनीति प्रवेश गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृह मन्त्रालयको नेतृत्व गर्ने अवसर पाए भने संसदमा सबैभन्दा ठूलो दलको हैसियतमा रहेको नेपाली काङ्ग्रेस सङ्घदेखि प्रदेशसम्म प्रमुख प्रतिपक्ष दलको हैसियतमा पुग्ने देखिएको छ। यता नेकपा एमाले फुटाएर नयाँ दल गठन गरेका माधव कुमार नेपाल भने अन्यलको अवस्थामा पुगेका छन्। नेपालको संसदीय इतिहासमै सबैभन्दा लामो समयसम्म एमाले संसद अवरोध गरिरह्यो। त्यसबाहेक सन् 2022मा नेपालको इतिहासमै सर्वोच्च अदालत विवाद र बहसको केन्द्रमा रह्यो। तत्कालीन प्रधान न्यायाधीश विरुद्ध 100 दिन लामो आन्दोलनमा वकिलहरू उत्रिए। तत्कालीन प्रधान न्यायाधीश राणा विरुद्ध संसदमा दर्ता भएको महाभियोगको प्रस्तावले न्यायालय प्रभावित बन्यो। निलम्बनकै अवस्थामा तत्कालीन प्रधान न्यायाधीश जबरा अवकाश पाए। यता सन् 2022मै सम्पन्न प्रदेश र प्रतिनिधि सभाको चुनावपछिको अङ्कगणितले त्रिशङ्कु संसद गठन भएको छ र यसले स्थिरताका पक्षधरहरूलाई चिन्ता समेत थप बितिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा अमृतराज काफले, काठमाडौँ। जापान र चीनमा तीव्र गतिमा कोरोना संक्रमण फैलिएसँगै नेपालले आफ्नो सीमा नाकामा कडाई गर्न सुरु गरेको छ। नेपालगञ्ज स्थित जमुनाहा नाकामा परीक्षणमा कडाई गरिएको छ। त्यसबाहेक नेपाल भारत सीमा नाकामा समेत परीक्षण गर्न सुरु गरिएको छ। पछिल्लो समय भारत र चीन जस्ता देशहरूमा कोरोनाको संक्रमण दर उच्च गतिमा फैलिएसँगै नेपालमा पनि कोरोना संक्रमण बढ्न सक्ने भन्दै सजग रहन स्वास्थ्यविदहरूले सुझाव दिएका छन्। पछिल्लो समय जापान र चीनमा कोरोना तीव्र गतिमा फैलिएसँगै नेपालगञ्ज स्थित जमुनाहा नाकामा परीक्षणमा कडाई गरिएको छ। नेपालगञ्ज नाकामा स्वास्थ्य सावधानीसँगै भारतबाट नेपाल फर्कनेको अनिवार्य कोरोना परीक्षण सुरु गर्न थालिएको छ। नेपालमा कोरोनाको अवस्था कस्तो हुन्छ र मानिसलाई कति प्रभावित पार्छ भनेर भारतमा फैलिरहेको नयाँ भेरिएन्टको कोरोनाले भारतका व्यक्तिहरूमा पारेको असरले पुष्टि हुने शुक्रराज ट्रपिकल तथा अस्पतालका सर्वरोग विशेषज्ञ शेरबहादुर पनि बताउँछन्। र कोरोना नेपालमा भित्रनु अगावै स्वास्थ्य मापदण्ड र खोप समयमै लगाउन आवश्यक रहेको पुनको भनाइ छ। भारतमा यदि केही गरी चाहिँ कोरोनाको लहर उत्कर्षतिर गयो भने त्यो तरङ्गित भएर नेपालसम्म आइपुग्छ। यो हाम्रो विगतमा देखिरहेकै हो, यो सबैलाई थाहा भएको हो। त्यसले गर्दाखेरि चाहिँ आउन सक्ला, आउँछ, यो आजभोलि कहिले कुनै समय आउला। विगतका वर्षहरूमा नेपालमा कोरोना भित्रदा पनि चीन र भारत हुँदै नेपालमा आएको हुँदा यसपटक पनि आउने सम्भावना उत्तिकै रहेको चिकित्सकहरू बताउँछन्। चिकित्सकहरूले भने फैलिरहेको कोरोना महामारीबाट स्वास्थ्य मापदण्ड समयमै पालना गर्न सुझाव दिएका छन्। विगतमा समेत कोरोना विरुद्धको खोप लगाएकाहरूमा जोखिम उत्तिकै रहने छाती रोग विशेषज्ञ डाक्टर निरज बम बताउँछन्। पहिलो लहर दोस्रो लहर पनि सुरु हुँदाखेरि बाहिरी देशहरूबाटै आएको हो होइन, त्यहाँबाट आउने यात्रुहरूमा फेरि यो श्वास प्रश्वासबाट सर्ने भाइरस हो कोभिड भाइरस। त्यसैले गर्दा चीनमा अहिले धेरै नै फैलिराखेको भन्ने मिडियाहरूबाट आएको छ। भारतमा पनि बढ्दो क्रममा छ भनेपछि नेपाल पनि हाम्रो छिमेकी राष्ट्र हो जहाँ हाम्रो भिसाको प्रोभिजन छैन भनौँ न, हामी खुल्ला रूपमा आवत जावत गर्न सक्छौँ। भारत हाम्रो छिमेकी राष्ट्र हो
तसर्थ भारतमा एकदमै फैलिँदो क्रम बढेपछि नेपालमा पनि सुरु हुन सक्छ तत्कालै भन्ने मलाई लाग्छ। यता स्वास्थ्य मन्त्रालयले भने हालसम्म कोरोनाको नयाँ भेरिएन्ट नेपालमा पुष्टि नभएको जानकारी दिएको छ। छिमेकी मुलुक भारत र चीनमा देखिएको कोरोनाको नयाँ भेरिएन्टको जोखिम भने बढेको भन्दै सार्वजनिक स्थलमा भौतिक दूरी कायम राख्न र मास्कको अनिवार्य प्रयोग गर्न मन्त्रालयले आह्वान गरेको छ। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटाको रिपोर्ट। अब इकोनोमिक न्यूज। सरकारले अमेरिका, स्विजरल्याण्ड र रुवान्डामा सीधा हवाई उडान सेवा सञ्चालन गर्ने तयारी गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको 24औं वार्षिकोत्सवको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारीले अमेरिका, स्विजरल्याण्ड र रुवान्डामा हवाई उडान सेवा सम्झौताको प्रक्रियालाई अघि बढाएको स्पष्ट पार्नुभयो। बाह्य पर्यटकहरूको संख्या नेपालमा बढ्दै गएकाले पनि ती देशहरूमा सीधा हवाई उडानको आवश्यकता रहेकाले सरकारले सो कामलाई प्राथमिकताका साथ अघि बढाएको सचिव अधिकारीको भनाइ थियो। एयर सर्भिस एग्रिमेन्टका प्रक्रियाहरू अगाडि बढेका छन्। जस्तो अमेरिकासँगको एयर सर्भिस एग्रिमेन्ट, स्विजरल्यान्डसँगको, रुवान्डासँगको एयर सर्भिस एग्रिमेन्टको प्रोसेस अगाडि बढेको छ। हामी धेरै अरू पनि देशहरूसँग जहाँ चाहिँ सम्भावना छ त्यहाँ एयर सर्भिस एग्रिमेन्ट गर्दै जाउँ। एउटा एयरलाइन सर्भिसको अलायन्सले निर्माण गर्छ, हाम्रो प्यासेन्जरको फ्लो बढ्छ, किनकि टुरिज्म सेक्टर रिभाइभ हुँदैछ। टुरिस्टहरूको सङ्ख्या बढिरहँदाखेरि एभिएसन मार्केट पनि बढ्दै जान्छ। त्यसको लागि हामीले ग्लोबल्ली र सम्भावित देशहरूसँग हाम्रो सम्बन्ध बढाउनु पर्ने देशहरूसँग एयर सर्भिस एग्रिमेन्ट गर्दै जानुपर्ने आवश्यकता रहन्छ। कार्यक्रममा प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले दुर्गम क्षेत्रहरूमा उडान भर्ने वायु सेवा कम्पनीहरूलाई आर्थिक राहत पुर्याउनका लागि अतिरिक्त समय सञ्चालन शुल्क खारेज गर्ने निर्णय गरिएको बताउनुभयो। उहाँले दुर्गम क्षेत्र हवाईको सञ्चालन कार्यविधिको मस्यौदा तर्जुमा गरी त्यहाँ उडान भर्ने वायु सेवा कम्पनीहरूको उडान घाटा परिपूर्ति गर्ने कामलाई अघि बढाइएको पनि बताउनुभयो। कम्पनीहरूलाई आर्थिक राहत पुर्याउने उद्देश्यले त्यस्ता प्रकारका व्यवस्था दिँदै आएको अतिरिक्त समय सञ्चालन शुल्क खारेज गरिएको छ। दुर्गम क्षेत्रमा वायु सेवा कम्पनीले नियमित रूपमा सहुलियत भाडा दरमा हवाई सेवा प्रदान गर्न हुन आउने सञ्चालन घाटा परिपूर्ति गर्ने उद्देश्यले व्यवस्था गरिएको दुर्गम क्षेत्र हवाई कोषको सञ्चालन सम्बन्धी कार्यविधिको मस्यौदा तर्जुमा क्रममा रहेको छ। यस्तै कार्यक्रममा क्याप्टेन रामेश्वर थापाले हवाई सेवालाई अझै बलियो बनाउने गरी काम गर्न ट्रेड युनियनहरूलाई आग्रह गर्नुभयो। प्राधिकरणले नेपालगञ्ज विमानस्थलबाट दुर्गम क्षेत्रहरूमा महँगो भाडा तिरी चार्टर उडान गर्न बाध्य हुनुपर्ने अवस्थाको अन्त्य गर्ने प्रतिबद्धता समेत जनाउँदै आएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारीले 1 वर्षभित्र मुलुकमा 10 लाख पर्यटक भेट्टाउन सकिने दावी गर्नुभएको छ। सरकारले आगामी सन् 2023 भित्र 10 लाख पर्यटक भेट्टाउने लक्ष्य लिएको र त्यो सम्भव रहेको सचिव अधिकारीको भनाइ छ। पर्यटन दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले नेपालमा पर्यटकहरूलाई भेट्टाउने काममा निजी क्षेत्रको भूमिका महत्वपूर्ण रहेको पनि स्पष्ट पार्नुभयो। सचिव अधिकारीले कोभिडका कारण पर्यटन क्षेत्रबाट मुलुकको अर्थतन्त्र हुँदै आएको योगदान हत्ते घटेको भए पनि अहिले सन्तोषजनक ढंगले सुधार भइरहेको बताउनुभयो। टुरिज्म सेक्टरले गरिरहेको कन्ट्रिब्युसन हत्तै घट्यो, तर पछिल्लो 5-6 महिनाको अवस्था हेर्दा फेरि यो रिभाइभिङ फेजमा छ। हामीले सन्तोष गर्ने अवस्था बनेको छ। कार्यक्रममा होटल एसोसिएसन अफ नेपाल हानकी अध्यक्ष सृजना राणाले होटल व्यवस्थालाई पनि उद्योग व्यवसाय सरह मान्यता दिन सरकारलाई दबाव दिनुभयो। उहाँले पर्यटन क्षेत्रको विकासका लागि होटल व्यवसायको प्रबन्धनका लागि बनेका नीतिहरूलाई कार्यान्वयनमा ल्याउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। A master plan, and in that master plan I think we all should have our voice put in and implementation. एसोसिएसन अफ नेपालले सरकारले कोभिडका कारण धाराशायी बन्न गएको होटल व्यवसायलाई अघि बढाउनका लागि आवश्यक आर्थिक राहत उपलब्ध गराउन नसकेको गुनासो गर्दै आएको छ।
कोरोनापछि सुस्ताएको होटल व्यवसायलाई उकास्ने उद्देश्यका साथ शनिबारबाट धनकुटाको भेडेटारमा 3 दिने फूड फेस्टिभल सुरु भएको छ। अंग्रेजी नयाँ वर्षलाई लक्षित गरी आयोजना गरिएको फूड फेस्टिभलमा 30,000 आन्तरिक तथा बाह्य पर्यटक भेट्टाउने लक्ष्य लिएको आयोजकले जनाएको छ। साङ्गुरीगढी गाउँपालिकाले सहयोगमा होटल एसोसिएसन अफ भेडेटारले आयोजना गरेको फेस्टिभलमा 1 करोड बढीको कारोबार हुने अपेक्षा गरिएको छ। औपचारिक कार्यक्रमका बीच शनिबार उद्घाटन गरिएको फूड फेस्टिभललाई कोरोनाले थलिएको व्यापार व्यवसायको विकास र प्रबन्धनका रूपमा लिएको छ। हामीले सबैको साथ र सहयोग हुँदै गयो भने त मलाई लाग्छ यो वर्षमै निकै नै माथि नै पुग्छ आशा गरिरहेको छ। अब झन्डै 3 दिनमा हाम्रो टार्गेट चाहिँ 15-20 हजारले हामीले बिताउने भन्ने चाहिँ र यस वर्ष हामीले क्षमता पनि छ, हामीसित राम्रो क्षमता पनि छ किन धेरै होटल रुम्सहरू खोलेकोले गर्दाखेरि। फेस्टिभलमा सांस्कृतिक कार्यक्रमसँगै स्थानीय तथा जाति विशेष खानेकुराका परिकार प्रदर्शनीसँगै भेडेटार हेलिटुर, जिपलाइन तथा प्याराग्लाइडिङ सेवा उपलब्ध गरिने साँगुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुम्दालीले बताउनुभयो। उहाँले अंग्रेजी नयाँ वर्षमा बाहिरबाट आउने पर्यटकको स्वागतका लागि कार्यक्रम राखिएको समेत बताउनुभयो। गरेको चाहिँ भारतीय पर्यटकहरूलाई आकर्षित गर्नको लागि र विशेष गरी बाहिरबाट आउने पर्यटकहरूलाई एउटा स्वागत गर्नको लागि पनि यो खालको कार्यक्रम गरिएको छ र यसलाई चाहिँ अब स्थानीय सरकारले चाहिँ नै एउटा अभिभावकता निभाउनुपर्छ। यो खालको कार्यक्रमलाई अझ आज 3 दिन होइन, यसलाई चाहिँ 10औं दिन 15 दिन मनाउन सक्यो भने अझ धेरै पर्यटकहरू ल्याउन सकिन्छ र यसलाई बृहत रूपमा चाहिँ विकास गर्न सकिन्छ। फेस्टिभलमा गाउँपालिकाका अर्गानिक खानेकुरा र स्थानीय कृषि प्रदर्शनी सहितको स्टल राखिएको छ। फेस्टिभल अवधिभर भेडेटारको रमणीय क्षेत्रको भ्रमण गराइने तथा हेलिटुर, जिपलाइन तथा प्याराग्लाइडिङ सेवा उपलब्ध गरिने आयोजकले जनाएको छ। अब इन्टरनेशनल न्यूज। शनिबारबाट सन् 2022 बिदा भएर आइतबारबाट नयाँ वर्ष 2023 सुरु हुँदैछ। सन् 2022 धेरै विषयले चर्चामा रह्यो। कोरोना भाइरसदेखि रूस युक्रेन युद्ध, चीन र ताइवान बीचको तनाव, विश्व अर्थतन्त्रमा संकुचनसम्मका विषय चर्चामा रहे। कोरोना महामारीबाट बिस्तारै सामान्य अवस्थामा फर्किएपछिको वर्ष 2022 आर्थिक हिसाबमा केही सहज भए पनि सकसपूर्ण रह्यो। शनिबारबाट सन् 2022 बिदा हुँदैछ। नयाँ वर्ष 2023 आइतबारबाट सुरु हुँदैछ। सन् 2022 धेरै विषयले चर्चामा रह्यो। कोरोना भाइरसदेखि रूस युक्रेन युद्ध, चीन ताइवान तनाव, विश्व अर्थतन्त्रमा संकुचनसम्मका विषय वर्ष 2022 मा चर्चामा रहे। कोरोना महामारीबाट बिस्तारै सामान्य अवस्थामा फर्किएपछिको वर्ष 2022 आर्थिक हिसाबमा यो वर्ष केही सहज भए पनि सकसपूर्ण रह्यो। आर्थिक दृष्टिकोणले सन् 2022 पछिल्ला केही दशकताकै सबैभन्दा सकसपूर्ण वर्ष बनेको छ। कोरोना महामारी, रूस युक्रेन युद्धले खाद्यान्न तथा ऊर्जा संकट, पेट्रोलियम पदार्थको उच्च मूल्य वृद्धि, विभिन्न देशले गरेका निर्यात कटौतीले विश्व अर्थतन्त्रलाई संकुचनतर्फ धकेल्यो। कोरोनापछि विश्व अर्थतन्त्र तङ्ग्रिन नपाउँदै वर्ष 2022 को फेब्रुअरीमा रूसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि विश्व अर्थतन्त्र धाराशायी अवस्थामा पुग्यो। त्यसबाहेक युद्धको सुरुवातपछि विश्वलाई ध्रुवीकृत समेत गर्यो। सन् 1930 को महामन्दी, ग्रेट डिप्रेसन, सन् 2008 को आर्थिक मन्दीपछि सन् 2022 मा विश्वव्यापी रूपमा मुद्रास्फीति बढ्यो। विश्वभर मुद्रास्फीति असामान्य रूपमा उच्च अंकमा पुगेको छ। नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्यसँगै दैनिक उपभोग्य वस्तुको मूल्य उच्च अंकले वृद्धि भएको छ। सन् 2021 मा उपभोक्ता मुद्रास्फीति विकसित देशहरूमा 3.1% र उदयमान तथा विकसनोन्मुख देशहरूमा 5.9% थियो। कोरोनाको नयाँ संक्रमण। विश्वभर कोरोना संक्रमणबाट सन् 2022 पनि अछुतो रहेन। कोभिड-19 को नयाँ संक्रमण अत्याधिक रूपमा सर्ने ओमिक्रोन यस वर्ष विश्वभर फैलियो। अहिले चीनमा फैलिएको ओमिक्रोनको उपप्रजाति BF7 को कारणले त्यहाँ शून्य कोभिड-19 नीति अपनाउँदै कड़ा लकडाउन गरिएको छ। युक्रेन आक्रमण।
विश्वमा मुद्रास्फीति बढ्नुको मुख्य कारण जारी रूस युक्रेन युद्धलाई मानिएको छ। रूसले गएको फेब्रुअरी 24 मा युक्रेनमा आक्रमण गर्यो। युद्ध सुरु भएको 10 महिना बितिसक्दा पनि रूस युक्रेन युद्ध जारी रहेको छ। यही युद्धले खाद्यान्न र ऊर्जा दुवैका लागि विश्वव्यापी संकट निम्त्यायो। हजारौंले ज्यान गुमाए, लाखौं मानिस विस्थापित भए। रूसको आक्रमणमा परेर 6800 बढीको मृत्यु भएको छ। श्रीलंकामा आर्थिक संकट। उच्च बाह्य ऋण, विदेशी मुद्रा संकट र कोरोना महामारीले श्रीलंका सन् 2022 मा गहिरो आर्थिक र राजनैतिक संकटमा नराम्ररी फस्यो। तत्कालीन राष्ट्रपति गोटाबाया राजापाक्षे र श्रीलंकाले जनताबीचको शक्ति संघर्षका कारणले त्यहाँ राजनैतिक संकट भएको थियो। तत्कालीन प्रधानमन्त्री रनिल विक्रमसिंह नयाँ राष्ट्रपति बने भने गोटाबाया अमेरिका पलायन भएका छन्। अमेरिका चीन तनाव। सन् 2021 देखि चिसो सम्बन्ध रहेको अमेरिका चीन सम्बन्ध सन् 2022 मा फेरि खासै सुधार देखिएन। वर्षभरि नै यी दुई शक्तिशाली राष्ट्रहरूबीच खटपट चलि नै रह्यो। चीनको विरोधका बावजुद ताइवानमा तत्कालीन अमेरिकी सभामुख न्यान्सी पेलोसीको भ्रमणपछि चीन अमेरिका सम्बन्ध पटक पटक पुनः तनावग्रस्त भएको छ। इरानमा हिजाब विद्रोह। सन् 2022 मा भएको इरानको नारीवादी आन्दोलन विश्वभर चर्चा बन्यो। सेप्टेम्बर 16 मा 22 वर्षीय महसा अमिनीको प्रहरी हिरासतमा रहस्यमय तरिकाले मृत्यु भएपछि इरानमा हिजाब विरुद्ध प्रदर्शन जारी छ। कयौं दिनदेखि सरकारको अनुदार नीति विरुद्ध लाखौं मानिसहरू प्रदर्शनमा सहभागी भएका छन्। उनीहरूले हिजाब फाल्दै र कपाल काट्दै सो नीतिको विरोध गरेका छन्। विश्वभरबाट उक्त आन्दोलनको समर्थन गर्दै इरान सरकारको आलोचना भइरहेको छ। चीनमा माओपछि शक्तिशाली नेता। सन् 2022 मा नेपालको उत्तरी छिमेकी मुलुक चीनमा राष्ट्रपति सी जिनपिङ तेस्रो कार्यकालका लागि राष्ट्रपति चयन भए। उनी चिनिया नेता माओ त्से-तुङ पछि शक्तिशाली नेताका रूपमा स्थापित भएका छन्। सन् 2022 को अक्टोबर महिनामा चिनिया कम्युनिष्ट पार्टी कंग्रेसको समापन समारोहका बेला पूर्व राष्ट्रपति हु जिन्ताओलाई बाहिर निकालियो। 79 वर्षीय नेता जिन्ताओ राष्ट्रपति सीसँगै बसिरहेका बेला अधिकारीहरूले उनलाई बाहिर लगेका थिए। विश्वकप 2022 को उपाधि अर्जेन्टिनालाई। खेलकुद जगतका लागि सन् 2022 अविस्मरणीय क्षण रह्यो। कतारमा भएको विश्वकप फुटबलमा दक्षिण अमेरिकी मुलुक अर्जेन्टिनाले 36 वर्षपछि उपाधि उचाल्यो। विश्वकपमा पहिलो महिला रेफ्रीदेखि पपकल्चर विश्व चर्चित कोरियन ब्यान्ड बीटीएस का गायक जुङकुकको प्रस्तुति र लेजेन्ड खेलाड़ीहरू मेसी र पोर्चुगलका स्ट्राइकर रोनाल्डोको अन्तिम विश्वकप यात्रा भएकाले पनि धेरै कुराले ऐतिहासिक रह्यो। यसबाहेक उत्तर कोरियाले वर्ष 2022 मा पनि ब्यालिस्टिक मिसाइल परीक्षणलाई निरन्तरता दियो भने भारतले समेत वर्ष 2022 मा 5000 किलोमिटरसम्म मार हान्न सक्ने क्षमताको मिसाइलको सफल परीक्षण गरेको छ। यता सन् 2022 को नोभेम्बरमा अमेरिकी अन्तरिक्ष निकाय नासाले हालसम्मकै सबैभन्दा शक्तिशाली रकेट आर्टेमिस 1 प्रक्षेपण गर्यो। 100 मिटरको उक्त रकेट फ्लोरिडा स्थित केप क्यानभरबाट प्रक्षेपण गरिएको थियो। भविष्यमा फेरि चन्द्रमामा उडान भर्ने अभियानको तयारीका निम्ति उक्त प्रक्षेपण गरिएको नासाले बताएको छ। ग्लोबल टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। सन् 2022 मा संसारभर केही चर्चित व्यक्तित्वहरूको निधन समेत भएको छ। नेपालमा सत्यमोहन जोशीदेखि संसारमै सबैभन्दा लामो समय शासन गर्ने बेलायतकी महारानी एलिजाबेथ द्वितीय र महान फुटबलर पेलेको समेत सन् 2022 मै निधन भएको छ। नेपालमा शताब्दी पुरुष भनेर चिनिएका साहित्यकार एवं विद्वान सत्यमोहन जोशीको निधन सन् 2022 मा भएको थियो। सन् 2022 को अक्टोबर 16 अर्थात विक्रमसम्म 2079 को असोज 30 गते 103 वर्षको उमेरमा उनको निधन भएको थियो। 3 पटक मदन पुरस्कार विजेता शताब्दी पुरुष जोशीको जन्म विक्रमसम्म 1977 वैशाख 30 गते ललितपुरको बखमबहालमा भएको थियो। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधनमा विश्व स्तब्ध भयो। सन् 2022 को सेप्टेम्बर 8 मा उनको निधन भएको थियो। उनका पिता राजा जर्ज छैटौंको मृत्युपछि एलिजाबेथले सन् 1952 मा सिंहासनमा प्रवेश गरेकी थिइन्। उनले पति प्रिन्स फिलिप एडिबर्डको सन् 2021 मा मृत्यु हुनु अघि 70 वर्षको शासनकाल बिताइन्।
भारतीय महान गायिका लता मंगेशकरको निधन सन् 2022 को फेब्रुअरी 6 मा मुम्बईमा भयो। कयौं दशक चलचित्रमा र चलचित्र बाहिर पनि लता मंगेशकरले हजारौं गीतहरू गाइन्। उनले थुप्रै भाषामा गीत गाएकी थिइन्। सन् 2022 को अक्टोबर 30 मा एक सम्झना लायक सोभियत लिडर मिखाइल गार्बाचेभको निधन भएको थियो। मिखाइल गार्बाचेभ 20औं शताब्दीको एक प्रभावशाली राजनीतिक व्यक्तित्व मानिन्छन्। गार्बाचेभको जन्म 2 मार्च 1931 मा दक्षिण रुसको स्टाभरोपोलमा भएको थियो। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको सन् 2022 को जुलाई 8 मा साँझ चुनावी प्रचारका क्रममा गोली हानी हत्या गरिएको थियो। 67 वर्षीय नेता देशको सबैभन्दा लामो समय सेवा गर्ने प्रधानमन्त्री मध्ये एक थिए। उनले सन् 2020 मा पदबाट राजीनामा दिएका थिए। महान फुटबल खेलाडी एडरसन एरेन्टन्स डो नासिमेन्टो अर्थात पेलेको बिहीबार 29 डिसेम्बरमा निधन भएको छ। ब्राजिलको सानो शहर मिनास गेराइसमा सन् 1940 अक्टोबर 23 मा जन्मेका पेलेको 82 वर्षको उमेरमा मृगौला र प्रोस्टेटको रोगसँग लड्दा लड्दै निधन भएको थियो। उनी 3 पटक फिफा विश्वकप जिताउने एकमात्र खेलाडीदेखि सबैभन्दा बढी गोलकर्ता खेलाडी समेत पेले हुन्। पेलेले ब्राजिलका लागि 77 सहित कुल 1283 प्रथम श्रेणी गोल गरेका छन्। ग्लोबल टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। अब स्पोर्ट्स न्यूज। सुनसरीको इटहरीमा प्रधानमन्त्री कप राष्ट्रिय महिला टी20 क्रिकेट प्रतियोगिता हुने भएको छ। नेपाल क्रिकेट संघको आयोजना र सुनसरी क्रिकेट संघको सह आयोजनामा लीग कप नकआउटमा प्रतियोगिता हुने भएको हो। प्रतियोगिता पुस 29 देखि माघ 8 गतेसम्म सञ्चालन हुनेछ। इटहरी 9 स्थित जनता क्रिकेट पार्कमा राष्ट्रिय खेलकुद परिषदको सहयोगमा सञ्चालन हुने प्रतियोगितामा 7 वटा प्रदेश र विभागीय टोली नेपाल एफएफ क्लब गरी 8 टिम सहभागी रहने आयोजकले जनाएको छ। 8 टिमलाई 2 समूहमा विभाजन गरी प्रतिस्पर्धा गराइनेछ। विजेता टोलीले नगद 5 लाख रुपैयाँ र उपविजेताले 3 लाख रुपैयाँ प्राप्त गर्ने आयोजकले बताएको छ। साबिक विजेता एफएफ क्लब 22औं संस्करणको आहारारा पोखरा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा शनिबार भएको पहिलो क्वार्टर फाइनलमा धरान फुटबल क्लबलाई 2-0 गोल अन्तरले हराउँदै एफएफ अन्तिम 4 मा पुगेको हो। एफएफलाई जित दिलाउन बिकु तामाङ र युवराज खड्काले एक-एक गोल गरे। खेलको 37औं मिनेटमा बिकुले गोल गर्दै एफएफलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको 40औं मिनेटमा युवराजले गोल गर्दै एफएफलाई 2-0 को जित दिलाए। हिमश्री प्रालीको उत्पादन आहा तथा रारा तयारी चाउचाउको मुख्य प्रायोजनमा जारी प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। राष्ट्रिय एकताका लागि बीपी स्वदेश फर्किएको सम्झनामा कांग्रेसले मनायो मेलमिलाप दिवस। पार्टी गुटगत दलदलमा फसेको गुनासो। सरकारमा सहभागी र एमालेसँगको पार्टी एकताको बहस एकीकृत समाजवादीमा चुलिँदै स्थायी समिति अनिर्णित, निर्णयको जिम्मा पोलिट ब्युरोलाई। अमेरिका, स्विजरल्याण्ड र रुवान्डामा सीधा उडान सञ्चालन गर्ने सरकारको तयारी। आगामी वर्ष 10 लाख पर्यटक भेट्याउने लक्ष्य। शनिबार मध्यरातबाट अंग्रेजीसम्म 2022 विदा हुँदै रुस युक्रेन तनाव। मध्य पूर्वको अस्थिरता, श्रीलङ्काको आर्थिक सङ्कट रहे वर्षभर चर्चामा। र प्रधानमन्त्री कप राष्ट्रिय महिला टी20 क्रिकेट सुनसरीको इटहरीमा पुस 29 देखि सुरु हुने प्रतियोगितामा 8 टिमको सहभागिता। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।